अपाङ्गता भएका मानिसलाई समाजमा अपाङ्ग भनेर हेयका दृष्टिले हेर्ने चलन छ। कति ठाउँमा त उनीहरूलाई परिवारको बोझको रूपमा समेत लिने गरेको पाइन्छ। तर अवसर पाउने हो भने अपाङ्गता भएका व्यक्तिहरू समेत अन्य व्यक्तिभन्दा कम हुँदैनन् भन्ने उदाहरण बेलबारी नगरपालिकाका पदम श्रेष्ठबाट लिन सकिन्छ। पदम आफू अपाङ्ग भएर पनि सिङ्गो परिवारको सहारा बन्न पुगेका छन्। बेलबारी नगरपालिका वार्ड नम्बर 3 मालपो टोलका 54 वर्षीय पदम विगत 15-16 वर्षदेखि व्हीलचेयरको सहारामा जीवन जिउँदै आएका छन्। तर व्हीलचेयरकै सहायतामा जीवन जिए पनि उनले अरूसँग हात पसार्नु परेको छैन। आफूसँग भएको सिपले उनलाई स्वावलम्बी जीवन जिउन सहयोग गरिरहेको छ। उनी घरमै बसेर रोटी मेकर, ऐनाहरू, हातेपङ्खा, मधानी तराजु, मोबाइल स्ट्यान्ड लगायतका विभिन्न प्रकारका घरायसी सामग्रीहरू बनाउँछन् र तिनलाई बिक्री गरेर परिवार चलाउँदै आएका छन्। यस्ता मेहनती पदमलाई पछिल्लो समय नगरपालिकाले आधुनिक उपकरण दिएर सहयोग गरेको छ। नगरपालिकाबाट प्राप्त औजारबाट पदमलाई ठूलो राहत मिलेको छ। यो घर बनाउने सिलसिलामा म माथि आउँदाखेरि बाटोमा साइकलबाट सामान्य एक्सिडेन्ट हो, तर परिणाम ठुलो भयो। यसको सामान्य दुर्घटनाले नै तपाईँलाई चाहिँ ठुलो क्षति पुर्यायो। हजुर, शारीरिक रूपमा। हजुर, यो सी लेभलमा चाहिँ चोट दखल पर्न गयो नसा। त्यसपछि आफ्नो आय आर्जन, जीविकोपार्जन गर्ने सबै कार्यहरूमा त निकै नै समस्या उत्पन्न भयो होला होइन? तपाईँ नै बिरामी भइसके पछाडि त। अब त्यतिखेर मेरो बच्चा सानै थिए। अब एकजना 4 वर्षको, एकजना 7 वर्षको थियो। अब गर्ने कमाउने भनेको चाहिँ अब मै प्रमुख तपाईँ नै हुन्थ्यो। भनेको चाहिँ मै थिएँ। अब म नै यस्तो भइसकेपछि त अब आय स्रोत त कहाँबाट नि आउने कुरै आएन। अब आफूलाई उपचार गर्दा लगभग मेरो 22-23 लाख रुपियाँ सिद्धियो। मेरो प्रमुख आयोजन केही छैन अहिले। मेरो आयोजन भनेको यही हो, यो जुन अब यो सामानहरू बनाउँछु, फेसबुकमा हाल्छु, त्यसैबाट अलिअलि आय कसैले इच्छुक हुनेहरूले आएर लगिदिनुहुन्छ। जस म पहिलो कुरो त हाम्रो नगरपालिकालाई, बेलबारी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। किनभने म एउटा यस्तो मान्छे, यस्तो अशक्त मान्छे देखेर, मेरो उत्साह, मेरो उमङ्गहरू देखेर उहाँहरूले मलाई कुनै सामान डोनेसन गर्नुभयो। मेरो लागि केही जीवोपार्जन हुन्छ कि भनेर त्यो अब उहाँले त्यसो गर्दा नगरले त्यसो गरेको म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु नगरलाई। केही समय अघि मात्र नगर प्रमुख ज्ञानेन्द्र सुवेदी आफै पदमको घरमा पुगेर ती सामग्रीहरू उपलब्ध गराए। नगर प्रमुख सुवेदीले पनि औजार वितरण गर्दै पदम जस्ता मेहनती व्यक्तिलाई सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्दै अपाङ्गता भएका व्यक्तिहरूलाई व्यावसायिक बनाउने क्रममा रहेको, नगरपालिकाले उनीहरूलाई तालिम उपकरण दिएर प्रोत्साहित गर्ने गरेको बताउनुहुन्छ। साथै नगरपालिकाले आफ्नै नगरमा केही गर्छौं भन्नेहरूलाई प्राथमिकतामा राखेको समेत नगर प्रमुख सुवेदीको भनाइरहेको छ। यस नगरपालिकाको कुल 132.79 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस नगरपालिकालाई विभिन्न 11वटा वडामा विभाजन गरिएको छ। कुल गृहस्थ उत्पादनमा 29.37% योगदान रहेको कृषि क्षेत्रको विकासमा नगरपालिकाले विशेष प्राथमिकतामा राखेको छ। गरिबसँग नगरपालिका कृषि, पशुपालन तथा उद्यमशीलतालाई प्राथमिकतामा राखेर ल्याएको कार्यक्रम हो। बेलबारी नगरपालिकाभित्र बसोबास गर्ने अति विपन्न वर्ग, पिछडिएका दलित, आदिवासी तथा जनजातिहरू, पिछडा वर्गहरू, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक अल्पसङ्ख्यक, सेवाको पहुँच कम पुगेका टोल बस्तीहरूका नागरिकहरूको बाँच्न आय आर्जन, सिप विकास र क्षमता अभिवृद्धि मार्फत स्वरोजगार सृजना गर्दै गरिबी निवारणमा टेवा पुर्याइनेछ। यस कार्यक्रमले सामूहिक खेती, पशुपालन तथा उद्यमशीलतामा विशेष जोड दिएको बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी बताउनुहुन्छ। खास गरी हाम्रो चाहिँ अलिक आधारभूत वर्गलाई, जुन हामी लक्षित वर्ग पनि भन्छौँ हाम्रो समुदायमा, र अलिक गरिब विपन्न र आर्थिक रूपबाट हामीले उकास्नु पर्ने त्यो तह वर्गको आर्थिक, सामाजिक, सांस्कृतिक धरातललाई अहिले मजबुत बनाउन सपोर्ट हुने खालका कार्यक्रमका मोडलका रूपमा हामीले कार्यक्रमहरू केही मोडल तयार गरेका छौँ। र यो खास गरिकन हाम्रो अघिल्लै आर्थिक वर्ष हामीले विषयमा प्रवेश गर्न खोजेका पनि हो। हामीलाई कोभिडको सङ्क्रमणले चाहिँ त्यसले असर गर्यो। हामीले अघिल्लो आर्थिक वर्ष प्रवेश गरौँ भन्दा पनि ठ्याक्कै त्यति बेलै हाम्रो
कोभिडका कारणले हामीले प्रवेश गर्न सकेनौँ। केही कार्यक्रम खास गरिकन अगाडिको चाहिँ सन्दर्भमा चाहिँ यो गरिबसँग नगरपालिका र बोयर बोका बाख्रा को चाहिँ कार्यक्रम हामीसँग थियो। नगरपालिका नगरवासीको जीवन स्तरमाथि उकास्ने कार्यमा लागिरहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाह बताउनुहुन्छ। हामीले यो गरिबसँग नगरपालिका भनेपछि सामान्यतया आर्थिक रूपमा सामाजिक रूपमा अलिकति विपन्न परिवारलाई छनौट गर्छौँ। त्यहाँ गरिब भनेर हामीले तथ्याङ्कीय ढङ्गबाट त्यो छुट्याउने खालको डाटा तथ्याङ्क हामीले केही राखेको छैन। अर्थात् वार्षिक यति आम्दानी गर्नेलाई गरिब भन्ने खालको त्यस्तो तथ्याङ्क हाम्रो छैन। सामान्य रूपमा बाहिरी आँखाले हेर्दाखेरि आर्थिक रूपमा सामाजिक रूपमा विपन्न, जसलाई चाहिँ अलिकति छोराछोरीहरू पढाउन समस्या भइरहेको, अब आर्थिक गतिविधि सञ्चालन गर्न गाह्रो भएको भन्ने जुन देख्छौँ त्यो परिवारलाई मध्यनजर गरेर हामीले यो गरिबसँग नगरपालिका भन्ने कार्यक्रम ल्याएको हो। यो गरिबसँग नगरपालिका हामीले भर्खर सुरुवात गर्दैछौँ होइन, र यो कार्यविधि आएर हामीले यो कार्यान्वयन चरणमा भर्खर प्रवेश गर्दैछौँ। यसलाई हामीले यो एउटा छिटो गतिमा अझै यसलाई चाहिँ एउटा तीव्र गतिमा अगाडि बढाउन सक्दा यसले चाहिँ ठुलो समुदायलाई नै प्रभाव पार्ने देखिन्छ। विशेष गरेर यसले चाहिँ हाम्रो कृषि क्षेत्रलाई, उद्यमशीलताको क्षेत्रलाई, पर्यटनको क्षेत्रलाई होइन, अनि यो बजार व्यवस्थापनको क्षेत्रलाई पनि समेट्ने भएको कारणले समग्रमा यसले सबै किसानहरूलाई, बेरोजगार युवाहरूलाई, वैदेशिक रोजगारबाट फर्केर आउने युवाहरूलाई, पर्यटनको क्षेत्रमा केही गर्छु भन्ने युवाहरूलाई पनि समेट्ने भएकोले यसको दायरा ठुलो छ। यसलाई अनि दुई तरिकाले हामी समेट्छौँ। अर्को अब जस्तै आधारभूत गरिब भनेको छ। आधारभूत गरिबलाई हामीले अधिकतम 1.5 लाखसम्मको वस्तुगत तथा नगद सुविधा उपलब्ध गराएर उहाँहरूको जीविकोपार्जनको लागि, आय आर्जनको लागि हामीले कार्यक्रमहरू तय गर्छौँ। अर्को उद्यमशीलता गर्न चाहनेलाई लागत सहभागिता हेरेर बढीमा 5 लाखसम्म हामीले यो सहयोग गर्ने भनेको छौँ। अनि हामीले बजेट विनियोजन गरेको कुरालाई अनि हाम्रो यो नीतिगत कुराहरूलाई मध्यनजर गर्दा ठुलो सङ्ख्यामा धेरै जनसङ्ख्याहरूलाई चाहिँ यो कार्यक्रमले समेट्ने देखिन्छ। हामीले कृषि क्षेत्रलाई पनि समेटेको छ। कृषि क्षेत्रमा हाम्रो यो कृषि शाखाबाट हाम्रो नीति योजनामा परेको सम्पूर्ण कार्यक्रम हामीले क्यालेन्डरै बनाएर कार्यान्वयन गरिरहेको अवस्था छ। त्यस्तै सङ्घीय सरकारको नीति, सङ्घीय सरकारको कार्यक्रमसँग पनि हामीले कृषि क्षेत्रलाई जोडेर लगेका छौँ। जस्तै अब यो सहुलियतपूर्ण कर्जा जुन चाहिँ ब्याङ्कहरूले प्रदान गर्छ त्यसको सहुलियत सङ्घीय सरकारले तिर्ने व्यवस्था छ। बाँकी रहेको जुन लोन छ त्यो हामीले हाम्रो किसान र हाम्रो दुवैजनाको दायित्वबाट वहन गर्ने गरी त्यो कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। त्यसले त कृषि क्षेत्रलाई त्यसरी हामीले समेटेका छौँ भने उपकरण लगायत बिउ बिजनहरू वितरण गरेर पनि त्यो क्षेत्र समेटेका छौँ। अनि यसको राम्रो पक्ष भनेको कुनै कृषकले एउटा नयाँ भिजन ल्याउनुहुन्छ, एउटा नयाँ कार्यक्रम ल्याउनुहुन्छ भने उहाँहरूलाई पनि हामीले यो कार्यक्रमलाई चाहिँ खुल्ला राखेका छौँ। उहाँ प्रस्तावमा आधारित कार्यक्रम भनेको छ। कसैको कार्यक्रम एउटा नयाँ ढङ्गबाट आउँछ भने त्यो सम्बोधन गर्छौँ होइन। त्यसले चाहिँ एउटा फलफुलका बिरुवाहरू भए पशुपालनहरूलाई पनि प्रवर्धन गर्न सहयोग पुर्याउने देखिन्छ। कृषिको क्षेत्रमा त्यो छ। अर्को हामीले उद्यमशीलताको क्षेत्रमा पनि एकदम ट्रेनिङहरू हामीले प्रवाह गरेका छौँ। जस्तै ढाकाका कपडाहरू बुन्ने ट्रेनिङ हामीले सञ्चालन गरेको छ होइन। त्यस्तै अब उद्यमशीलता विकास भनेर हामीले यो उद्यमशीलताको ट्रेनिङ दिएर स्वयं अब क्यान्डिडेटहरूलाई नै त्यहाँ सहभागीहरूलाई नै हामी तपाईँ कुन योजना अगाडि बढाउनेलाई ल्याउनुहोस् हामी सहयोग गर्छौँ भनेर ओपन पनि राखेका छौँ। अब यो अर्को उद्यमशीलता भनेपछि स्वतः अब यो पशुपालन कृषितिर पनि जोडेर आउँछ। अर्को अन्य घरेलु उद्योगतिर पनि जान्छ। सबै खालका बाटोहरूलाई हामी खुल्ला राखेर उहाँहरूले प्रस्ताव ल्याउनु भयो र त्यो प्रस्ताव उपयुक्त छ भने हामीले त्यो सबै खालको प्रस्तावलाई अगाडि बढाउने हाम्रो त्यो कार्यक्रम चाहिँ त्यसरी तय गरेका छौँ। त्यो राहत चाहिँ कस्तो छ भने जस्तै हामीले त्यो आधारभूत गरिब परिवार भनेका छौँ होइन। अब उहाँहरूलाई चाहिँ अब कुनै समस्या पर्यो तत्काल हामीले सहयोग गर्नुपर्ने स्थिति भयो भने हामी त्यसलाई चाहिँ वस्तुगत सहयोगको रूपमा राहतहरूदेखि लिएर अन्य सहयोग पनि गर्छौँ। आर्थिक तथा सामाजिक रूपमा विपन्न नगरवासीलाई लक्षित गरेर यो गरिबसँग नगरपालिका कार्यक्रम ल्याइएको उहाँ बताउनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत शाह नगरपालिकाले श्रमिकहरूको हितलाई मध्यनजर गर्दै यो कार्यक्रम ल्याएको जस अन्तर्गत रहेर श्रमिक कल्याणकारी कोषको स्थापना भएको बताउनुहुन्छ। श्रमिक कल्याणकारी कोष मार्फत श्रमिकहरूलाई 2 लाख बराबरको उपचार खर्च र मृत्यु पश्चात पनि उनीहरूलाई 2 लाख बराबरको चेक पाउने जानकारी गराउनु भएको छ। हामीले सर्वप्रथम त बेलबारी नगरपालिका यो जुन मजदुरहरूको हितलाई मध्यनजर गरेर जुन कल्याणकारी कोष बनायौँ त्यो कल्याणकारी कोषलाई सञ्चालन गर्नको लागि हामीले कार्यविधि समेत पारित गरेर कार्यविधि अनुसार हामीले कल्याणकारी कोषको सञ्चालन गर्छौँ। अब यो कोषले के गर्छ भन्दा कुनै पनि मजदुर दुर्घटनामा परेर यदि अब ऊ घाइते भयो भने बढीमा 2 लाखसम्म हामी औषधि उपचार गर्छौँ। त्यो औषधि उपचार अर्को चाहिँ अब दुर्घटनामा परेर कसैको मृत्यु नै भएमा हामी एकमुष्ट उहाँहरूलाई यो राहत स्वरूप
2 लाख रुपियाँको एउटा चेक चाहिँ हामी प्रवाह गर्छौँ त्यो कल्याणकारी कोषबाट। त्यसको लागि चाहिँ हामीले त्यो एउटा एकदम सरल व्यवस्था गरेका छौँ। जस्तै उपचारको हकमा 25,000 उहाँहरूले तत्काल घरेलु उपचार अर्थात् यो क्लिनिकहरूतिर गएर सामान्य खालको औषधि पसलमा गएर उपचार गर्नुपर्ने प्रकृतिको दुर्घटना हो भने त्यो बाबत हामी 25,000 उहाँहरूलाई बिल भरपाई हेरेर उहाँहरूको प्रेस्क्रिप्सन हेरेर हामी त्यो सहुलियत उपलब्ध गराउँछौँ। तर 25,000 भन्दा माथि छ भने चाहिँ उहाँले मान्यता प्राप्त सरकारी हस्पिटलको बिल र प्रेस्क्रिप्सन अनुसार हामी त्यो 2 लाखसम्म, बढीमा 2 लाखसम्म उपचार उपलब्ध गराउँछौँ। त्यसको लागि अलिकति दुर्घटना भएको छ भने वडाको सिफारिस लगायत दुर्घटनालाई पुष्टि हुने लिगल कागजातहरू हामी सङ्कलन गर्छौँ। मृत्यु भएको हकमा त अब त्यहाँदेखि अब पोस्टमार्टम गर्नुपर्ने प्रकृतिको भयो त्यो पोस्टमार्टमको रिपोर्ट हुन्छ। त्यो प्रकृतिको भएन भने अब प्रहरी रिपोर्टहरू हुन्छ। त्यो रिपोर्टलाई आधार मानेर वडाको सिफारिसलाई आधार मानेर त्यो एकमुष्ट मृतक परिवारलाई चाहिँ हामी यो 2 लाख रुपियाँ सिधै चेक बनाएर प्रवाह गर्छौँ। त्यसले गर्दा यो प्रक्रियामुखी छैन, एकदम सरल छ। यो मलाई लाग्छ दुर्घटना भएको 2 दिनदेखि 3 दिनभित्र हामी यो खालको सुविधा उहाँहरूलाई उपलब्ध गराउन सक्छौँ। तपाईँले भन्नुभएको कुरा अझै पनि हाम्रो कार्यविधिमा स्पष्ट छैन। जस्तै तपाईँले उठान गर्नुभएको बेलबारी नगरपालिकामा सूचीकृत भएको मजदुर छ, बेलबारीमा बिमा गर्छ, ऊ चाहिँ भोलि काठमाडौँमा काम गर्ने क्रममा दुर्घटना भयो भने के हुन्छ भन्ने कुरा हो। अब यो हामीले श्रमिक कल्याणकारी कोषलाई कसरी पनि जोडेका छौँ भने बेलबारी नगरपालिकामा घर निर्माण गर्ने जो घर नक्सा पास गर्न आउनुहुन्छ उहाँहरूको केही रकम, बेलबारी नगरपालिकाको रकम र बेलबारी कार्यक्षेत्र बनाएर काम गर्ने मजदुर जो चाहिँ बेलबारीको बासिन्दा हुनुहुन्छ अर्थात् बेलबारीमा अन्यत्रबाट बसाइसराइ गरेर यहाँको बासिन्दाको रूपमा परिणत भएको व्यक्तिहरूको चाहिँ यो योगदानबाट बनेको कोष हो। त्यसले गर्दा हामीले अहिले तत्कालको लागि कार्यविधिले भोलि गएर बाहिरी क्षेत्रमा काम गर्दा दुर्घटना भए सो समेत समेट्ने भन्ने व्यवस्थालाई संलग्न गरे त्यो दिन सकिन्छ। तर अहिले बेलबारी नगरपालिका, बेलबारीको बासिन्दा, बेलबारीको स्थानीय मजदुरहरूबाट यो कोष बनेको कारणले गर्दा अहिले तत्कालको लागि भने मैले अहिले चाहिँ हामी बेलबारी नगर क्षेत्रभित्र कार्य गर्ने क्रममा दुर्घटनामा परेको व्यक्तिलाई यो स्किममा समेट्छौँ। पछि गएर अब यो हाम्रो पनि पहिलो प्रयास हो, हामीले यो आर्थिक वर्षबाट कार्यान्वयन गरेको हो। भोलि यसको सन्दर्भमा केही फिडब्याक प्राप्त भयो अर्थात् यसको सन्दर्भमा समीक्षा भयो, छलफल भएर यसलाई संशोधन गर्ने स्थिति आयो भने यहाँले भन्नुभयो जस्तो सूचीकृत भएको व्यक्ति अन्यत्र बाहिर काम गर्दा दुर्घटनामा परे उहाँहरूलाई नि चाहिँ यो क्षतिपूर्ति दिने भन्ने ढङ्गबाट संशोधन भयो भने त्यो समेट्न सकिन्छ। तर अहिले चाहिँ त्यो व्यवस्था कानुनमा उल्लेख नभएको कारणले बेलबारी क्षेत्रभित्र दुर्घटनामा परेको बेलबारीमा सूचीकृत भएको मजदुरलाई मात्रै दिन सकिने अवस्था चाहिँ छ। यो बिमा होइन, बिमा चाहिँ कस्तो हुन्छ नि जस्तै मानौँ म एकछिनको लागि प्रदीप शाह मजदुर भए, प्रदीप शाहको नाममा बिमा गऱ्यो भने भोलि प्रदीप शाह दुर्घटना हुँदा उसले मात्रै त्यो क्षतिपूर्ति पाउँछ, अर्को व्यक्तिले क्षतिपूर्ति पाउँदैन। त्यसले गर्दा बिमाको स्किममा जाँदाखेरि हामीले के समस्या देख्यौँ भने हाम्रो नगरपालिकामा त मजदुरहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। अब हामीले 100 जनाको बिमा गऱ्यो भने भोलि यो लाभान्वित, यो सेवाबाट लाभान्वित अर्थात् बिमाबाट लाभान्वित हुने भनेको 100 जना मात्रै हो। 100 जनाको बिमा गरेर भएका फिल्डमा खटेका सबै मजदुरले त त्यो बिमा बाबतको सहुलियत पाउँदैन। त्यसले गर्दा यो बिमा कार्यक्रमतिर हामी नजाउँ। अब यसलाई चाहिँ एउटा कल्याणकारी कोष बनाऊ। कल्याणकारी कोष बनायो भने त फिल्डमा आज 5,000, भोलि 6,000, पछि 7,000 जतिसुकै मजदुर काम गरे तापनि कल्याणकारी कोषले त यहाँ सूचीकृत भएको सबै व्यक्तिलाई योगदान गर्न सकिन्छ भनेर हामीले बिमातिर नगएर कल्याणकारी कोषमा गयौँ। अब आज कल्याणकारी कोषमा चाहिँ कस्तो हुन्छ भने 500 तिरेर मजदुरहरू हामी कहाँ आएर सूचीकृत हुनुहुन्छ, उहाँहरूको सबै हामी एउटा परिचय पत्र दिन्छौँ। अब भोलि त्यो परिचय पत्र बोकेको कुनै पनि व्यक्ति दुर्घटनामा परेमा, कुनै पनि व्यक्तिको मृत्यु भएमा त्यो व्यक्ति चाहिँ स्वतः हाम्रो यो चाहिँ कार्यक्रममा जोडिने भएकोले गर्दाखेरि सबै त्योबाट लाभान्वित हुने अवस्था आयो। बिमामा चाहिँ के हुन्छ नि वार्षिक रूपमा पैसा तिर्नु पर्यो। जो व्यक्ति बिमित छ उसले बाहेक अरूले चाहिँ यो अब सुविधा पाउने भएन। त्यो गर्दा एकैचोटि अब फिल्डमा खटेको अब 5,000 7,000 मजदुरको बिमा गरेर यो कार्यक्रमलाई कन्टिन्यू निरन्तरता दिन अलिक समस्या हुन्छ। किनभने त मासिक रूपमा अर्थात् चाहिँ नि यो 6 महिनामा 1 वर्षमा रकम तिरिराख्नु पर्ने हुन्छ। त्यो मजदुर अलिकति गाह्रो पनि देखियो होइन। त्यसले गर्दा त्यो पालिकालाई अलिकति नीतिगत रूपमा अर्को व्यवहारिक रूपमा पनि अलिक कठिनाइ देखियो त्यहाँ। त्यसले गर्दा कल्याणकारी कोष बनाउँछौँ। कोषमा एकमुष्ट रकम हुन्छ। सबै व्यक्तिहरू कल्याणकारी कोषको मेम्बर हुन पाउनुहुन्छ परिचय पत्र लिएर। त्यो हुँदा भोलि जोसुकै दुर्घटना भयो भने त्यहाँबाट सहज रूपमा लाभान्वित हुने एउटा फाइदा यसको। अर्को के हुनुहुन्छ नि भोलि दुर्घटनामा पर्यो, कोही मान्छेको एकैचोटि मृत्यु भयो भने त्यो यसको चाहिँ हाम्रो पालिकाको कल्याणकारी कोषको कार्यविधि पनि सरल छ। उहाँलाई चाहिँ आएर दाबी गर्न सजिलो हुन्छ। बिमा गर्दा अलिकति प्रोसेस प्रक्रिया लामो छ। भोलि चाहिँ पीडित व्यक्तिहरूले त्यहाँनिर त्यो क्षतिपूर्ति पाउन अलिकति कुद्नुपर्ने, अलिकति समय खर्चिलो हुने अहिलेको प्रावधान छ। तर हाम्रो कल्याणकारी कोषमा चाहिँ दुर्घटना हुने बित्तिकै उहाँले चाहिँ छोटो समयमा छिट्टो ढङ्गबाट प्राप्त गर्ने भएकोले हामीले यो कल्याणकारी कोषको अवधारणालाई अगाडि बढायौँ।
तपाईँहरूसँगको सम्बन्ध, तपाईँहरूसँगको हार्दिकता अनि तपाईँहरूलाई सुख दुःखका कुरालाई नगरपालिकासँग त्यो सम्बन्धलाई कायम राख्दै अनि तपाईँहरूको आफ्नो श्रमको कुरालाई पनि त्यसबाहेक तपाईँहरूलाई चाहिँ त्यो श्रम, त्यो काम, मेहनत, मजदुरी गरिरहँदाखेरि तपाईँहरूलाई पर्ने खालका समस्या, अप्ठ्यारा कुराहरूलाई कसरी सहज ढङ्गबाट जाने, तपाईँहरू पनि निश्चिन्त भएर काम गर्ने एउटा वातावरणका लागि हामीले यो कानुनको व्यवस्था गरेर त्यस विषयलाई चाहिँ सँगै जोडेर चासो दिएर चाहिँ काम गरिदिनु भयो। त्यसमा हामी एकदम हर्ष उल्लासित छौँ र मलाई जहाँसम्म लाग्छ, मलाई त के लाग्छ भने अब यो अरूलाई कस्तो लाग्छ, मलाई त मन्त्री भएको भन्दा नि मन्त्रीले जित्यो भन्दा ज्यादा जस्तो उत्साह मलाई आज चाहिँ त्यस्तो लागेको छ। हाम्रो बेलबारीवासी मजदुरहरू पनि हामी धेरै खुसी छौँ। यो कारणले गर्दाखेरि अब हामी मजदुरलाई पनि धेरै समेट्न सक्छौँ, किनभने हामी एकदम जोखिमपूर्ण काम गर्छौँ र कति साथीहरू हाम्रो काम गर्दा साथीहरू मरे। त्यसको लागि हाम्रो साथीहरूलाई हामीले अब सङ्गठनले नै पैसा उठाएर दिनुपर्ने भएको कारणले गर्दा हाम्रो सदस्य नभएकोलाई नदिएको कारणले गर्दा कति साथीहरू भड्केर जानुभयो। सहकारितामा आधारित उत्पादन, स्थानीय कच्चा पदार्थमा आधारित कुटीर उद्योग र साना उद्योग उत्पादन र बजारीकरण समूह र सहकारी प्रवर्धनमा जोड दिएको छ। यस कार्यक्रमले नगरका आधारभूत गरिब परिवारलाई राहत तथा सहयोगको कार्यक्रममा समेत जोड दिएको उपप्रमुख ढाका कुमारी पराजुले बताउनुहुन्छ। पक्कै पनि गरिबसँग नगरपालिका कार्यक्रम बेलबारी नगरपालिकाले कार्यान्वयनको चरणमा ल्याएको छ। यो कार्यक्रम हामीले अनुमान गरे अनुरूप, हामीले अपेक्षा गरे अनुरूप फलदायी हुने कुरामा हामी विश्वस्त छौँ। किनभने यहाँले महिला र पुरुषको कुरा जोड्नुभयो। अहिले पछिल्लो समय कोभिडको कारणले विदेशबाट आफ्नो रोजीरोटी छाडेर, आफ्नो रोजगारी छाडेर नेपाल फर्कने, आफ्नो घर गृहस्थ सञ्चालन गरेर बस्ने गरी थुप्रै युवाहरू घर फर्किनु भएको छ। हाम्रो नगरपालिकामा पनि त्यस्ता थुप्रै युवाहरू हुनुहुन्छ। उहाँहरूको लागि सपोर्ट कार्यक्रम बन्न सक्छ। यो कसैले पशुपालन, कसैले कृषि, कसैले अन्य व्यवसायहरूमा आबद्ध भएर थुप्रै यस्ता कार्यक्रमहरू सुरु गर्नुभएको छ। उहाँहरूले पनि हामी गरिबसँग नगरपालिका कार्यक्रमसँग जोडिन्छौँ भन्नुभएको छ। खास गरी महिलाहरूको सवालमा भन्नुपर्दा अझै यो चाहिँ अझै प्रभावकारी हुने कुरामा म आफै पनि विश्वस्त छु। किनभने अहिले पनि महिलाहरू आत्मनिर्भर हुनुहुन्न। कतिपय महिलाहरू आत्मनिर्भर हुनुहुन्न। जो महिलाहरू आत्मनिर्भर हुनुहुन्छ, यी हिंसासँग जोडिएका कुराहरू पनि आत्मनिर्भर भएको ठाउँमा कम छन्। तसर्थ गरिबसँग नगरपालिका कार्यक्रम चाहिँ महिलाहरूलाई, त्यसमा पनि उद्यमशीलताको अपेक्षा गरिरहने जो बेरोजगार हुनुहुन्छ, म सानो पेसा व्यवसाय भए पनि केही सपोर्टका कार्यक्रमहरू भए त्यसलाई आधार बनाएर म चाहिँ व्यवसायी बन्थेँ, उद्यमी बन्थेँ। कुनै पशुपालनकै क्षेत्रमा काम गर्थेँ, कृषिकै क्षेत्रमा काम गर्थेँ, तरकारी खेतीकै क्षेत्रमा पनि काम गर्थेँ। अन्य सिपमूलक कार्यक्रमहरू, सिपमूलक लघु उद्यमका कार्यक्रमहरूलाई अगाडि बढाउँथेँ, घरेलु उद्योगका कार्यक्रमहरूलाई अगाडि बढाउँथेँ भन्ने ढङ्गले त्यो उत्साह लिएर बस्ने महिलाहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरूलाई ठ्याक्क यो सिप भएका, क्षमता भएका, उत्साह भएका र इच्छाशक्ति भएका महिलाहरूलाई यो कार्यक्रमसँग जोड्न सके पक्कै पनि यो कार्यक्रम प्रभावकारी हुन्छ। जोड्न सके भन्दै गर्दा थुप्रै महिलाहरू समूह बनाएर, कति महिलाहरू व्यक्तिगत रूपमा पनि आफ्ना फर्महरू, विभिन्न व्यवसायहरू, लघु उद्यमहरू चाहिँ दर्ता गरेर हामी गरिबसँग नगरपालिकासँग जोडिन तयार छौँ भन्नुभएको छ। यो मैले यसो भन्दै गर्दा यो कार्यक्रमसँग जोडिन वास्तवमा गरिब कार्यक्रमको नामै गरिबसँग नगरपालिका छ। उहाँहरू चाहिँ वास्तवमा गरिबीको रेखामुनि परेका, वास्तवमै अभावमा जीवन गुजारिरहेका, वास्तवमै केही सपोर्टको अपेक्षा गर्ने त्यो समुदाय, त्यो समूह, त्यो लक्षित वर्ग नै यो कार्यक्रमभित्र पर्नुपर्छ। यो कार्यक्रमलाई त्यो ढङ्गले कार्यान्वयनमा ल्याउन सकिन्छ। र हामीले गरिबसँग नगरपालिका कार्यक्रम बेलबारी नगरपालिकाले किन ल्यायो, के का लागि यो कार्यक्रम ल्यायो, यो कार्यक्रमबाट हामी के प्राप्त गर्दैछौँ भन्ने कुरा हामीले ती रिजल्टहरू प्राप्त गर्ने गरी
यी कार्यक्रमहरू कार्यान्वयन हुँदैछन्। थुप्रै महिलाहरूले यो कार्यक्रमसँग जोडिन उत्साहित भएर हामीसँग सम्पर्क गरिरहनु भएको छ। केही साथीहरूले सुरु पनि गर्नुभएको छ। उहाँ यो कार्यक्रमले महिला सशक्तिकरणमा समेत ठूलो सहयोग पुर्याउने कुरामा ढुक्क हुनुहुन्छ। भूमिहीन तथा सुकुम्बासीको ठूलो समस्या झेल्दै आएको परिवेशमा आएको यस कार्यक्रमलाई विशेष गरेर गरिब तथा विपन्न परिवारले समेत महत्त्वका साथ हेरिरहेका छन्। यो कार्यक्रमबाट आफूहरूलाई ठूलो राहत मिल्नेमा उनीहरू आशावादी देखिएका छन्।